मार्केटमा लगानी गर्नुभएको छ भने आई थिङ्क यो बारेमा सरले बुझ्नुभएकै छ। नेक्स्ट स्लाइड। ओके, म आज अलिकति डिस्कसन गर्न चाहिरहेको फ्याक्टर्सहरू भनेको म्याक्रो इकोनोमिक फ्याक्टर्स जसले सेयर बजारलाई इफेक्ट गर्छ, जसले सेयर बजारमा रहेका स्टक्स स्क्रिप्ट्सहरूलाई इफेक्ट गर्छ। तर स्क्रिप्ट्सलाई भन्दा पनि मेजरली हामीले ओभरअल नेप्सेलाई नै कसरी इफेक्ट पार्छ भन्ने कुरामा डिस्कसन गर्न जाँदैछौँ। त्यहाँ देयर आर लट्स अफ म्याक्रो इकोनोमिक फ्याक्टर्स, अलिक धेरै नै छन्। त्यसमध्ये हामीले सबैमा डिस्कसन गर्दैनौँ, 2-3वटामा मात्र डिस्कसन गर्छौँ। जस्तो मेजर पोइन्ट भनेको इन्ट्रेस्ट रेट हो। इन्ट्रेस्ट रेट, इन्फ्लेसन, कन्ज्युमर प्राइस इन्डेक्स, देशमा बेरोजगारी, त्यस्तै गरी कति न्युजहरूले पनि इफेक्ट गरिरहेको हुन्छ होइन। त्यस्तै गरी यो ब्यालेन्स अफ पेमेन्टको कुराहरू पनि अहिले सरले एकदम यो न्युजहरूमा धेरै नै सुनिराख्नु भएको छ। त्यसका इफेक्टहरू पनि के होला, त्यसका डाइरेक्ट इन्डाइरेक्ट इफेक्टहरू। र अर्को भनेको मेजर मनी सप्लाईको कुराहरू। मार्केटमा कति मनी सप्लाई छ त्यसको आधारमा पनि नेप्सेमा चाहिँ के इम्प्याक्ट पर्न जान्छ। पोलिटिकल स्टेबिलिटी इन्स्टेबिलिटीको कुराहरू, त्यो पनि सरहरूले गभर्मेन्ट चेन्जेस हुँदाखेरि त्यसलाई एक्सपिरियन्स पनि गर्नुभएको छ। गभर्मेन्ट चेन्ज हुन थाल्यो, नयाँ सरकार बन्न थाल्यो भने नेप्सेमा हाई भोलाटिलिटीहरू हुने गरिरहेको छ। त्यस्तै गरी अहिलेको विषय अलिकति रेमिट्यान्सको कुरा पनि सरहरूले न्युजमा पढ्नु भएको छ। रेमिट्यान्सले पनि, यस्तै गरी अरू पनि म्याक्रो इकोनोमिक फ्याक्टर्सहरू हुन सक्छन्। बट मैले यसबाट जस्ट 3वटा पोइन्टलाई मात्रै पिक गरेको छु। इन्ट्रेस्ट रेट, ब्यालेन्स अफ पेमेन्ट र अब आई थिङ्क हाम्रो इन्फ्लेसनको पार्टले म थोरै रेमिटेन्समा पनि यति 4वटा पोइन्टमा मात्रै बोल्छु। नेक्स्ट स्लाइड। ओके, वान अफ द मेजर फ्याक्टर्स जसले इन्टरनेसनली नै स्टक मार्केटलाई इफेक्ट गर्छ र नेपालको सिचुएसनमा पनि देखि नै रहेको छ। अहिले बजार अघि हामीले भन्दै गर्दा 3227बाट 2356मा झऱ्यो भन्ने भने सबैले जो मार्केटमा लगानी गरिरहनु भएको छ उहाँहरूले त्यसको वान अफ द मेजर फ्याक्टर चाहिँ इन्ट्रेस्ट रेट हो भन्ने कुराहरू सरले बुझ्नु बाँकी छ। र त्यही कारणले गर्दाखेरि इन्ट्रेस्ट रेटको भविष्यमा इन्ट्रेस्ट रेट के हुन्छ त्यसलाई मध्यनजर गरेर मात्रै आज तपाईँले इन्ट्रेस्ट स्ट्राटेजी लिने कि नलिने, तपाईँले सेयर किन्ने कि नकिन्ने, तर भोलिको सिचुएसन के हुन्छ भनेर आज बेच्ने कि नबेच्ने, स्टप लस गर्ने कि नगर्ने अथवा प्रफिट बुक गर्ने कि नगर्ने भन्ने कुरालाई डिटरमाइन गर्नुपर्ने हुन्छ। बिकज यो अलिकति हामीले यसलाई इन्फर्मल तरिकाले राख्नु भएको कारणले गर्दा म आफ्नो एक्सपिरियन्स पनि सेयरिङ गर्न खोजिरहेको छु कि हामीले हाम्रो अर्गनाइजेसनमा हाम्रो क्लाइन्ट्सहरूको फन्डलाई म्यानेज गर्दाखेरि के कुरामा ध्यान दिन्छौँ त। ओन्ली करेन्ट म्याक्रो इकोनोमिक कुन कुन इन्डिकेटर्सले हामीले ध्यान दिन्छौँ त भनेर एक्सपिरियन्स पनि सेयर गर्न खोजिरहेको छु। जस्तो नेपालको स्टक मार्केट हामी जुन कोभिडको टाइममा पनि बुल फेजमा गयो। धेरैले क्वेसन सोध्नुहुन्छ नि, कोभिड भयो, देशको इकोनोमी डामाडोल छ, त्यही पनि मार्केटले त बुल रन लिइरहेको छ। मार्केटमा यति धेरै 3227, 3198मा क्लोज भयो, त्यो लेभलसम्म मार्केट पुगेको छ। कसरी यो मिलिरहेको छ? देशको इकोनोमी एकातिर कोभिडको कारणले गर्दा राम्रो छैन, तैपनि तपाईँको मार्केट चाहिँ एकदम बढिरहेको छ भनेर भन्दा त्यसको सिधा एन्सर के थियो त? एउटा फ्याक्टरबाट हेर्दै गर्दाखेरि इन्ट्रेस्ट रेट एकदमै तल थियो, हामी डाउन थियो। जब इन्ट्रेस्ट रेट डाउन हुन्छ त्यसपछि के हुन्छ त? मैले 7%मा इन्ट्रेस्ट लिँदै गरेर बजारबाट 15% कमाएँ भने पनि त 8% मैले एक्स्ट्रा म्यानेज गरेँ नि त। त्यसपछि जब इन्ट्रेस्ट रेट डाउन हुन्छ इन्टरनेसनली नै त्यो देशको सेयर बजारहरूमा थ्याङ्क्स टु दिस bankbase.com त्यसमा गर्न डाटा हेर्दै गर्दा ब्याङ्कको बेस रेट नै यति माथि पुगिसकेको छ। हिमालयन ब्याङ्कको 9.5%, नेपाल एसबिआईको 9.26% बेस रेट नै। उनीहरूले योभन्दा तल त दिनै पाउँदैनन्, अब यसमा प्रिमियम थप्छन्। र सेयरको लागि लोन दिँदै गर्दाखेरि त तपाईँको राष्ट्र ब्याङ्कले भर्खरै रिस्क वेटेड बढाइदिएको कारणले गर्दा प्रिमियम हायर साइडमा जोड्न पाउने भएर 14, 15, 16% इन्ट्रेस्ट रेट पुगिसक्यो। इन्ट्रेस्ट रेट बढेपछि यो तल जान्छ। अब यो हामीले सेयर बजारमा लगानी गर्दै गर्दा 3 महिनापछि के होला, 6 महिनापछि के होला भनेर त्यसको अध्ययन चाहिँ गर्नु पर्यो। अब इन्ट्रेस्ट रेट यहाँ त बढ्ला कि नबढ्ला, त्यो एउटा फ्याक्टरलाई चाहिँ दिमागमा राखेर तपाईँहरूले इन्भेस्ट गर्नुभयो भने आई थिङ्क त्यसले चाहिँ हाम्रो लसलाई मिटिगेट गर्छ अथवा प्रफिट हामी जेनेरेट गर्न सक्छौँ। त्यो कुरालाई हजुरहरूले अहिले नै पनि नेपाल राष्ट्र ब्याङ्क वेबसाइटमा गएर हेर्नुभयो भने पनि त्यहाँ देखिन्छ। जस्तो एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई इन्टरब्याङ्क एकदम सर्ट टर्म लोनहरू दिने गर्छन्, एकदम सर्ट टर्म 1 हप्ता 1 हप्ताको लागि यस्तो समयको लागि इन्ट्रेस्ट रेट दिने गर्छन्। यदि एउटा ब्याङ्कले नै अर्को ब्याङ्कलाई 7%मा दिइरहेको छ भने यो घटेर 2-3%मा आयो भने मार्केटमा एक्सेस लिक्विडिटी छ अथवा इन्ट्रेस्ट रेट डाउन हुँदैछ भनेर बुझ्नु पऱ्यो। तर हिजोको डाटा मैले हेर्दै गर्दाखेरि 7.04%मा चाहिँ एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई इन्टरब्याङ्किङ रेट 7.04% छ भनेपछि त इन्ट्रेस्ट रेट अहिले नै तल आउने सिचुएसन त देखिरहेको छैन। तर तपाईँहरूले यसलाई चाहिँ हेरिराख्नुपर्छ।
लगानी गर्दै गर्दा यस्ता कुराहरूलाई चाहिँ दिमागमा राखेर लगानी गर्नुपर्छ, यस्तो डाटाहरूलाई हेर्नुपर्छ। यो त मैले पनि त गुगल नै गरेर देखेको चिज हो, सरहरूले पनि यो नर्मल तरिकाले नै गर्न सक्नुहुन्छ। यसको आधारमा पनि काइन्ड अफ एउटा इन्भेस्टमेन्ट डिसिसन लिन सक्नुहुन्छ। इन्टरब्याङ्क रेट तपाईँको अलिकति यो घट्दो क्रममा गयो भने, जब ब्याङ्कर्समा एक्सेस लिक्विडिटी हुन्छ, जब पैसा धेरै हुन्छ, त्यसपछि सस्तोमा दिन्छ। यो त नर्मल डिमान्ड एन्ड सप्लाईको इकोनोमिक्स नै हो। त्यसरी चाहिँ हामीले त्यो डिसाइड गर्न सक्छौँ। अब यसमा जस्तो कि एउटा ओके बेस रेट भनेको मैले अलिकति सरहरूलाई भनिसकेँ, ब्याङ्कले त्यो रेटभन्दा तल दिन पाउँदैन। बेस रेट प्रिमियम छोडेर दिने, त्यो गर्दै गर्दा आजको यति धेरै बेस रेट भएको कारणले गर्दा चाहिँ इन्ट्रेस्ट रेट माथि भएको यो मेजर फ्याक्टर हो। यो कुरोलाई अब जनचेतनामूलक कार्यक्रम भनिसकेपछि सरहरूले केही कुरा यहाँबाट सिकेर जानुपर्छ। त्यसलाई अबदेखि म मार्केटमा इन्भेस्ट गरौँ कि नगरौँ भन्दा यो चिजलाई पनि केयर गर्नुहोस्, यो चिजलाई पनि हेर्नुहोस्। सिम्पल गुगल गरेर पाइने चिजहरू हो। यसको आधारमा पनि डिसिजन्सहरूलाई टोटल्ली यसमा बेस गर्न त नमिल्ला। धेरै धेरै फ्याक्टर्सहरू हुन्छन्, तर त्यसमध्येको एउटा फ्याक्टर यसलाई पनि लिनु होला भन्न चाहन्छु। नेक्स्ट स्लाइड। र अर्को कुरा भनेको इन्फ्लेसनको कुराहरू। मैले जस्ट 3वटा टपिकमा मात्रै बोल्छु भने इन्ट्रेस्ट रेट मैले कभर गरेँ, अर्को इन्फ्लेसन र अर्को ब्यालेन्स अफ पेमेन्ट। थोरै अहिले चलिरहेको चर्चाको विषय भएको कारणले गर्दा म त्यसमा बोल्छु भने इन्फ्लेसनको पाटोलाई हेर्दै गर्दाखेरि अब यो इन्फ्लेसन हुँदै गर्दा स्टक मार्केट एकैचोटि घटिहाल्छ भन्ने पनि होइन। जस्तो कि मार्केटमा इन्फ्लेसन छ भन्नुको मतलब मान्छेहरूले इजी मनी पाइरहेका छन्, पैसा मार्केटमा धेरै छ, ब्याङ्कले पनि पैसा दिइरहेको छ। जस्तो मसँग चाहिँ सजिलोले पैसाहरू आइरहेका छन्, मेबी एउटा इन्ट्रेस्ट रेट नै होला, तल भएको कारणले गर्दाखेरि होला। त्यो कारणले गर्दा मैले के गर्छु त स्पेन्डिङ धेरै गर्छु, खर्च धेरै गर्छु, त्यही भएर मार्केटमा इन्फ्लेसन हुन्छ। अब इन्फ्लेसनको स्टक मार्केटमा पोजिटिभ गर्ने एउटा पोइन्ट कहाँ छ त भन्दा, मसँग जब धेरै पैसा हुन्छ नि, डिस्पोजेबल इन्कम मसँग धेरै हुन्छ, त्यो पैसालाई मैले सेयर बजारमा लगाउन सक्छु। अथवा मैले यस्तो खाले कम्पनीहरूको यस्तो खाले सामानहरू धेरै किन्छु, जुन मैले कन्ज्युम गर्ने सामानहरू धेरै किन्छु। त्यो कारणले गर्दा त्यस्तो खाले कम्पनीको त रिभेन्यू बढ्ने भयो र त्यो कम्पनीको प्रफिट बढ्ने भयो। हुन त उसको कस्टमा पनि इम्प्याक्ट पार्छ, तर त्यो कारणले गर्दा ती कम्पनीहरू बढेर नेक्स्ट डे बढ्छ भन्ने तरिकाले एउटा जान सकिन्थ्यो। तर नेपालको कन्सेप्टमा धेरै बिएफआइजहरू भएको कम्पनी, कन्ज्युमर गुड्सहरू चाहिँ सेल गर्ने कम्पनीहरू धेरै लिस्टेड नभएको कारणले गर्दा त्यो इम्प्याक्ट देख्न नपाइएला। तर इन्टरनेसनली एउटा पोजिटिभ पार्ट इन्फ्लेसनले त्यसरी पनि स्टक मार्केटलाई पोजिटिभ ड्राइभ गरिरहेको हुन्छ। तर सेकेन्ड पोइन्ट फेरि के छ भने, जब इन्फ्लेसन हुन्छ नि, इन्फ्लेसन भइसकेपछि मोनेटरी पोलिसीको थ्रुबाट सेन्ट्रल ब्याङ्कले इन्फ्लेसनलाई त अलिकति कन्ट्रोल गर्नु पऱ्यो। त्यसको लागि उसले मनी मार्केट इन्स्ट्रुमेन्ट्सको थ्रुबाट मार्केटमा इन्ट्रेस्टलाई बढाउने कोसिस गर्छ। अहिले सुन्नुहुन्छ नि, हाम्रो अहिले देशको इन्फ्लेसन हेर्नुहुन्छ भने 5.67 अलमोस्ट 5.7%मा छ। त्यो च्यालेन्जिङ हो। बाँकी योभन्दा पहिला थोरै अगाडि 7% पनि पुगेको थियो। मनी धेरै थियो, कोभिडको टाइममा अरू गर्नुपर्ने कुराहरू धेरै थिएन, त्यही भएर एक्सेस मनी धेरै पाइरहेको थियो। द्याट्स वाइ इन्फ्लेसन बढ्यो। अहिले त हजुरहरूले डे टु डे लाइफमा पनि बुझ्न सक्नुहुन्छ, अघि हामी खाना खाँदै गर्दा जिस्कि पनि रहेको थियौँ, कागतीको प्राइस कहाँबाट कहाँ पुगिसक्यो। द्याट्स इन्फ्लेसन। भनेपछि त्यो इन्फ्लेसन धेरै माथि गयो भने त्यसले के गराउने भयो त, अब राष्ट्र ब्याङ्कले एउटा च्यालेन्ज भयो कसरी यो इन्फ्लेसनलाई डिक्रिज गर्ने। त्यसको लागि मोनेटरी पोलिसीको थ्रुबाट, मौद्रिक नीतिको थ्रुबाट राष्ट्र ब्याङ्कले त्यसलाई कर्ब गर्ने कोसिस गर्छ र उसले के गर्छ त इन्ट्रेस्ट रेट बढाइदिन्छ। अहिले इन्टरनेसनल हेर्नुहुन्छ भने युएसले फेड भन्छ, उसले आफ्नो इन्ट्रेस्ट रेट हाइक गर्दैछ। इन्ट्रेस्ट रेट जब माथि जान्छ इन्फ्लेसनलाई कर्ब गर्न, ट्याकल गर्नको लागि, त्यसपछि अघि मैले भनेको पार्ट आयो। जब इन्ट्रेस्ट रेट माथि गयो त्यसले फेरि स्टक मार्केटलाई नेगेटिभली इम्प्याक्ट गर्छ। मैले अघि सुरुमा तपाईँलाई इन्फ्लेसनले थोरै पोजिटिभली इम्प्याक्ट गर्ला भनेर भने, तर यसको रिपल इफेक्ट, यसको अल्टिमेट इफेक्ट फेरि त्यसले के गर्छ त मार्केटलाई अलिकति इम्प्याक्ट पार्छ त्यो तरिकाले। किनभने राष्ट्र ब्याङ्कको त्यो काम हो मौद्रिक नीतिको औजारलाई युज गरेर इन्ट्रेस्ट रेटलाई कन्ट्रोल गरेर इन्ट्रेस्ट रेटलाई अलिकति हाइक गरेर इन्फ्लेसनलाई डाउन गर्नुपर्ने उसको दायित्व हो, उसले त्यो काम गर्छ। त्यसैले नै अहिले इन्ट्रेस्ट रेट बढेको 7%मा पुगेको इन्फ्लेसन अहिले अलिकति घटेर 5.7मा त आएको छ। जब यो घट्दै जान्छ त्यसपछि फेरि मार्केटमा मनी सप्लाई बढ्छ, मनी सप्लाई धेरै हुने बित्तिकै फेरि स्टक मार्केट त्यसरी माथि जान्छ। सो अर्को पनि मैले इन्फ्लेसनको कारणले गर्दा थोरै अलिकति मैले एड गर्न चाहेँ। अर्को यो चाहिँ भ्यालुएसनको टेक्निकहरू हो। जस्तो
इन्फ्लेसन बढ्छ, मैले भने राष्ट्र ब्याङ्कले त्यसलाई कर्टेल गर्नको लागि उसले के गर्ने भयो त, इन्ट्रेस्ट रेटलाई हाइक गर्ने भयो, इन्ट्रेस्ट रेटलाई बढाउने भयो। जब इन्ट्रेस्ट रेटलाई बढ्छ तपाईँले के भन्नुहुन्छ, ब्याङ्कमा राख्यो भने 12% पाइन्छ, स्टक मार्केटमा गएर त्यसपछि चाहिँ यस्तो रिस्क लिएर कहाँ कति कमाउने त। र त्यो कारणले गर्दा अब हजुरले कुनै पनि कम्पनीलाई भ्यालुएसन गर्दा के गर्नुहुन्छ भने 12% डिस्काउन्ट गर्नुहुन्छ। मैले यो कम्पनी राखिरह्यो भने यो कम्पनी मलाई चाहिँ 20 वर्षसम्म 30 वर्षसम्म दिने डिभिडेन्ड आजको दिनमा कति भ्यालु छ त भनेर चेक गर्नुभयो भने तपाईँले त ब्याङ्कमा लगेर लगानी गर्ने जुन इन्ट्रेस्ट रेट छ त्यसलाई युज गर्नुहुन्छ। त्यसको कारणले गर्दा जति बेला पनि के हुन्छ त, यो स्टक त महँगो छ, यो स्टक त महँगो छ भन्नुहुन्छ र मान्छेले कम किन्छन्। मैले इन्फ्लेसनको कहाँ इफेक्ट हुँदो रहेछ त मैले देखाउन खोजेको। सुरुमा मैले पोजिटिभवाला पार्ट भने, जसको कारणले गर्दा मान्छेसँग धेरै पैसा आउँछ, डिस्पोजेबल इन्कम धेरै हुन्छ, द्याट्स मार्केटमा होला। तर बिस्तारै जब मौद्रिक नीतिको औजारको थ्रुबाट त्यसलाई ट्याकल गर्न थालिन्छ, इन्ट्रेस्ट रेट हाई हुन्छ र त्यसको सिधा कम्बिनेसन अघि मैले भनेको इन्ट्रेस्ट रेटको कारणले गर्दा मार्केटलाई इम्प्याक्ट पार्न सक्छ। यो अर्को म्याक्रो इकोनोमिक फ्याक्टरलाई सरलाई मैले जानकारी गराएँ। नेक्स्ट, ओके, अहिले अलिकति धेरै डिस्कसन्सको पार्ट अफ न्युज हेर्नुभयो भने पनि देखिहाल्छ। ब्यालेन्स अफ पेमेन्ट नेगेटिभ डेफिसिट भयो, ट्रेड डेफिसिट भयो, देशको बिओपी एकदम यो श्रीलङ्कै हुन थालिसक्यो। हामीले धेरै पटक सुन्यौँ पनि त्यसलाई अहिले अब आई थिङ्क त्यो अलिकति त्यसमा धेरै कुरा राष्ट्र ब्याङ्कले पनि एड्रेस गरिसकेको छ र त्यो हामी सिचुएसनमा छैनौँ भन्ने कुरा पनि राष्ट्र ब्याङ्कले इन्फर्म गरिरहेको छ जनरल पब्लिकलाई। त्यसले स्टक मार्केटमा के इम्प्याक्ट पार्छ त, एउटा त्यो पार्दो रहेछ कि न्युजको कारणले गर्दाखेरि मान्छेको जुन त्यो सेन्टिमेन्ट कमजोर भइसकेपछि श्रीलङ्कै हुने भयो क्यारे मार्केटबाट लगानी गर्नु हुँदैन, बिकज श्रीलङ्काको मार्केट त डेली 10% डाउन भएको छ। एउटा त त्यसरी पार्दो रहेछ। डाइरेक्टली यसले पार्ने केही इम्प्याक्ट नभए तापनि, डाइरेक्टली इम्प्याक्ट पार्ने केही नभए तापनि इन्डाइरेक्टलीहरू छन्। जस्तो ब्यालेन्स अफ पेमेन्ट डेफिसिटमा हुनु, जस्तो आजको डेटमा नेपालको ब्यालेन्स अफ पेमेन्ट आई थिङ्क लगभग 2.5 खर्ब जति नेगेटिभमा छ। तर राष्ट्र ब्याङ्कले चाहिँ भर्खर निकालेको डाटा अनुसार हामी असारसम्ममा यसलाई चाहिँ लेभलमा लिएर आउँछौँ। त्यसै कारणले गर्दा राष्ट्र ब्याङ्कले विभिन्न विलासिताका वस्तुहरू नकिन्ने, यो ब्यालेन्स अफ पेमेन्ट भनेको म थोरै यसको बारेमा जानकारी दिउँ। तपाईँले बाहिरबाट जे किन्नुहुन्छ, एउटा घरमा हजुरलाई आउने एउटा रेभेन्यू, मलाई चाहिँ फर इक्जाम्पल म 1 लाख रुपियाँ कमाउँछु अनि म खर्च गर्छु 1,10,000 भने म 10,000 नेगेटिभमा गएँ। त्यही हो, त्यो देशको लागि देशले किन्ने चिजहरू र देशले चाहिँ यहाँबाट बेच्ने चिजहरूको डिफ्रेन्स निकाल्दा, इभन रेमिटेन्सलाई पनि एड्रेस गरेर आउने पैसा र जाने पैसाको डिफ्रेन्स निकालेर हामी 2.5 खर्ब नेगेटिभमा रहेछौँ। हामी यति बुझौँ, हामी डिटेलमा जानु भने हामी त्यति मात्र बुझौँ। यदि हामी त्यति नेगेटिभमा छौँ भने देशलाई के भयो त, देशको त्यो बाहिरतिर किन्दाखेरि त नेपाली रुपियाँले गएर मैले युएसबाट केही सामान त किन्न सक्दिनँ, मैले इन्डियाबाट केही सामान त किन्न सक्दिनँ, मलाई US डलरै चाहिन्छ। मैले डलर खर्च गर्छु अथवा यो कन्भर्टेबल करेन्सी युज गर्छु, अरू पनि छन् तर हामीले डलर भन्दा हामीलाई सजिलो भयो, त्यो युज गर्छु र मेरो डलर सञ्चित कम हुँदै जान्छ। डलरको सञ्चित कम हुँदै गइसकेपछि भोलि गएर फेरि मैले केही पनि किन्न पाउँदिनँ। डलर 0 भयो भने त मैले बाहिरबाट लिएर आउनु सक्नु, नेपाल त इम्पोर्ट बेस्ड इकोनोमी हो, मैले बाहिरबाट लिएर आउनु केही पनि सामान किन्न पाउँदिनँ। त्यो कारणले गर्दा देश पार पल्टिन्छ भन्नेतर्फ गएको। त्यो कारणले त्यो, तर राष्ट्र ब्याङ्कले यसलाई पोजिटिभली के एड्रेस गरिसक्यो त, हामी असार एन्डसम्म चाहिँ यो हामी नर्मलाइज गर्छौँ, सरप्लस नहोला तर हामी जति नेगेटिभ छ त्यसलाई हामी मेन्टेन गर्छौँ भन्ने उसले रिसर्च पब्लिकेसन गरिसकेको छ। त्यसको लागि इफेक्टहरू पनि देख्न थालिसक्यो। इफेक्ट के देखियो त, गाडी नकिन, 2 दिन सार्वजनिक विधा पनि भइसक्यो पेट्रोल कन्जम्सनलाई कम गर्नको लागि। यस्तो जुन तपाईँको चाहिँ सरकारले नै उलिरहेको छ, त्यसले यो पार्टले चाहिँ मैले स्टक मार्केटलाई त्यति धेरै नेगेटिभली अब जाने देख्दिनँ। जुन कारणले गर्दा एउटा सेन्टिमेन्टको कारणले गर्दा अलिकति डाउन थियो, त्यो पार्ट चाहिँ अब नर्मलाइज होला भन्ने मलाई लाग्छ। यसमा चाहिँ जस्तो थोरै मैले अलिकति थपेँ, अब धेरै टाइम लिनु, 1-2 मिनटमा यसलाई कम्प्लिट गर्छु। कहिलेकाहीँ के हुन्छ त, अब हामीले बाहिरबाट यो देशलाई ग्रोथ गर्नको लागि, यो देशको इकोनोमीलाई बढाउनको लागि बाहिरबाट सामान सर्भिसेस पनि त किन्न पर्छ नि। त्यस्तो तरिकाले देशको ब्यालेन्स अफ पेमेन्ट नेगेटिभ भएको छ भने त्यो नेगेटिभ कुरा होइन। त्यसले त के हुन्छ त, यहाँ बस्ने इन्डस्ट्रीहरूले धेरै कमाउँछन्, यहाँ बस्ने एउटा इन्डस्ट्रीलाई बाहिरबाट टेक्निकल नलेज लिनु पऱ्यो, मसिनरी किन्न पऱ्यो, त्यसले चाहिँ रोजगारीहरू बढाउँछ। त्यस्तो भयो भने त्यसले पोजिटिभ स्टक मार्केटलाई इम्प्याक्ट गर्छ। तर नेपालको सिचुएसनमा त्यो छैन। हामीले कन्ज्युम गर्ने गुड्स, हामीले मिठाई नै बाहिरबाट किनेर लिएर आउँछौँ, विलासिताको आइटम, जसले तपाईँको इकोनोमीमा डाइरेक्टली पोजिटिभ इम्प्याक्ट त पर्ला, बट लाइक मैले भन्नु खोजेको त्यसले रोजगारी सिर्जना गर्ने अथवा इकोनोमी जिडिपीलाई बढाउने कामहरू गर्दैन। त्यस्तोमा खर्च गरेको कारणले गर्दाखेरि चाहिँ त्यसले डाइरेक्टली पोजिटिभ इम्प्याक्ट चाहिँ देखिँदैन। यदि ती चिजहरू फेरि
क्यापिटल गुड्सहरूमा खर्च गरिन्थ्यो, इन्फ्रास्ट्रक्चरमा खर्च गरिन्थ्यो भने इकोनोमी राम्रो हुन्थ्यो र त्यसको डाइरेक्टली इम्प्याक्ट फेरि सेयर बजारमा पर्थ्यो। सीधा नदेखि पनि मैले इन्डाइरेक्ट बेनिफिट इन्डाइरेक्ट उयो यसमा देखाउन खोजेँ र अहिलेको यो जल्दो बल्दो भएको कारणले गर्दा मैले यसलाई पिक गर्न खोजेको हो। ओके, मेरो नेक्स्ट स्लाइड आई थिङ्क मेरो यसमा